हाम्रो जीवन रूपी बगैँचाको फूल टिप्ने अधिकार प्रभु येशूलाई छ, मालीलाई समेत छैन। प्रभु येशू त्यो बगैँचामा आउनुभयो। बगैँचामा धेरै प्रकारको फूलहरू हुन्छ, कति अति राम्रो हुन्छ, कति ठिकैको, कति नराम्रो पनि हुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, त्यो राम्रो फूलको बिचमा त्यो नराम्रो फूल पनि राम्रो देखिन्छ है। यसको आत्मिक अर्थ छ। त त्यो बगैँचामा प्रभु यीशुले यस प्रकारले के गर्नुभयो, हाम्रो जीवन रूपी बगैँचामा फूल हेर्दै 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 आउँदाखेरि त यसो सिबी लिम्बू यति सुन्दर देख्नुभयो त्यो फूललाई प्रभु यीशुले, जुन फूल त सिबी लिम्बूको रहेछ, टपक्क टिपेर लगिहाल्नुभयो र मानव भन्नुभयो, सिबी मेरो छोरा, यस संसारमा तिमीलाई दुःख पीडा छ, रोग बिमारले सताइयौ, ठिक छ, अब म तिमीलाई यो दुःखको संसारमा राख्दिनँ, म लान्छु तिमीलाई। टपक्क टिपेर लगिहाल्नुभयो। बुझ्नुभयो? टपक्क टिपेर लगिहाल्नुभयो। प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। परमेश्वरले भन्नुभयो आफ्नो पुत्र येशूको सम्बन्धमा यिनैको कुरा सुना, प्रभु येशूको कुरा सुना, जसमा जीवन छ। यति साह्रो धर्मी मान्छे देखियो कि बाटो हिँड्दा बढाल्दै बढाल्दै कमिला कुल्चिन्छ भनेर हिँड्छ हो। अचम्म लाग्छ म त। तपाईलाई टिबी लाग्ला, टिबीको कीटाणुले तपाईको फोक्सो खाइदिन्छ। के गर्नु, टिबीको उपचार गरे भने टिबीको कीटाणु मर्छ, मलाई पाप लाग्छ। खाइदे कीटाणु, मेरो फोक्सो कति खान्छस् खाइदे, अन्तमा मलाई नै खाइदे। त्यसो भन्ने त छैन नि। उपचार गर्छ गर्दैन भन्नुहोस् त? गर्छ गर्दैन? ए आफ्नो बचाउको लागि चाहिँ त्यो पाप भएन? पापले मानिसलाई यति साह्रो लन्ड्याएको छ कि यति साह्रो के भन्नु। तपाईले यो कुरा कहाँबाट आयो मलाई भन्नु मन लाग्यो भने, मलाई थाहा थिएन, यस्तो सोच विचार केही पनि थिएन। हाम्रो भाइ शिविले 63 वर्षको उमेरसम्म आफ्नो विश्वासलाई थामिराख्नु भएको कारणले उहाँले सबै कुरामाथि जय प्राप्त गरी परमेश्वरको घरमा गइहाल्नु भयो भने यो खुसीको कुरा होइन, प्रभुलाई धन्यवाद चढाउने कुरा हो, यो विजयीको कुरा हो। हामी मण्डलीको लागि सबैभन्दा ठुलो आशा चाहिँ जब हामी पनि स्वर्ग जान्छौँ, हाम्रो भाइ शिवीलाई हामी भेट्छौँ। तपाईहरू जसले प्रभु यीशुलाई विश्वास गरेर यसरी नै मर्नुहुन्छ, हाम्रो भाइ शिवीलाई भेट्नुहुन्छ। कस्तो खुसीको कुरा, कस्तो खुसीको कुरा बुझ्नु भयो। सबै प्रियजनहरूलाई प्रेमी जमिसी, हाम्रो शिवी भाइ अथवा चन्द्र प्रसाद लिम्बू, उहाँको जति छोराछोरी, छोराबुहारी, नाता नातिनीहरू लगायत अनि अरू छिमेकीहरू, साराका आफन्तहरू, यस प्रकारले जो हाम्रो पार्वता बहिनीहरू, जतिको नातेदारहरू अनि जतिको साथीसँगी आउनुभएको छ, हामी तपाईहरूलाई यो सुकोत मण्डली हो, यसको नाम सुकोत मण्डलीको तर्फबाट तपाईहरूलाई हामी स्वागत गर्दछौँ। यो शोकित परिवार हो, दुःखको घडीमा उहाँहरू पर्नुभएको छ। यसकारण उहाँहरूको लागि जब यो घटना भयो, बुधबार बिहान 5:10 बजे होम हस्पिटलमा
हामीले सुनेको दिनदेखि प्रार्थना गर्दै गर्दै आएका छौँ शोकित परिवारको सान्त्वनाको लागि। त प्रभुलाई धन्यवाद होस्। उहाँको छोराहरू जसरी विक्रम अनि प्रकाश हुनुहुन्छ, युकेबाट ल्याइबक्सनु भयो प्रभुले। किरणलाई यस प्रकारले हङकङबाट अनि अरू जो जतिलाई भाइहरू दलबहादुर पाँचथरबाट, लोकेन्द्र, यस प्रकारले जो ओबेदहरू, यसरी अरू नातेदार जो जति चिनाजानाहरूलाई पनि प्रभुले ल्याउनु भयो। प्रभुलाई धन्यवाद चढाउँदछौँ। त हामी यो दफनको सेवा अथवा यसलाई विजयको सेवा पनि भन्छ, धन्यवादको सेवा पनि भन्छ, संवेदनाको सेवा, अहिले पनि सान्त्वनाको कुरा पनि आउँछ, सान्त्वनाको सेवा पनि भनिन्छ। यो सेवा हो अघि। यसकारण प्रभुले तपाईँ हामीलाई सहायता गरेका हौँ। अब हामी मुख्य वचन पहिला झिकेर अरू वचनहरूमा अघि बढ्छौँ। यो बाइबल जो छ, यो परमेश्वरले नै आफ्नो औँलीले पनि लेख्नु भएको छ, ढुङ्गाको पाटीमा र यहाँ लेखिएको छ। अनि आफ्ना जनहरूलाई आत्माले प्रेरित बनाई लेख्न लाउनु भएको वचन बाइबल हो। यसकारण यो वचन बाइबलमा जे कुरा लेखिएको हुन्छ त्यो सत्य हुन्छ, अनि जे भविष्यवाणी हुन्छ त्यो पनि पुरा हुन्छ अघि। यसकारण आउनुहोस् यही परमेश्वरको वचनबाट हामी तपाईहरूलाई परमेश्वरको सुसमाचार सन्देश सुनाउँछौँ। मान्छेको कुरा हामी गर्दैनौँ। उपदेशको किताब 7 अध्यायको 1 र 2 पद। पेज नम्बर 919 उपदेशक 7 अध्यायको 1 र 2 पदमा यस्तो लेखिएको छ, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। तपाईले सुन्नुहोस् त, छक्कै पर्नु पर्दैन। मृत्युको दिन त कसैको जन्मदिन भन्दा पनि असल परे त हो। मृत्युको दिन प्रभु यीशुलाई विश्वास गर्नेहरूको निम्ति त जन्मेको दिन भन्दा असल अरे। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। बुद्धिमानको हृदय शोकको घरमा हुन्छ, किनभने उसले जान्दछ एक दिन यस्तो दुःख ममा पनि परि आउँछ भनेर। र बुद्धिमानको हृदय शोकको घरमा हुन्छ, तर मूर्खको हृदय त हर्षोल्लासको घरमा मात्रै पो हुन्छ अरे। यसकारण आज हामी यो शोक परेको परिवारको घरमा, यो चर्च जो छ यो तपाईँ हामी सबैको घर हो अघि। आज यो शोक परिवारको घरमा हामी आएका छौँ। यसकारण मृत्यु भनेको कति दुःखको कुरा। मानिसको जीवनमा धेरै प्रकारको दुःख, चिन्ता फिक्री, अशान्ति यस प्रकारले परिआउँछ, रोग बिमार। तर मृत्युको अगाडि त्यो केही पनि होइन। मृत्यु यति साह्रो डरलाग्दो कुरा।
जब कुनै घरमा मृत्यु हुन्छ त कति रुवावासी हुन्छ। अब म तिमीलाई कहिले भेट्न सक्दिनँ, तिम्रो मुहार हेर्न सक्दिनँ, अब तिमीसँग म कहिले बात गर्न सक्दिनँ, अब तिमी मदेखि सधैँको लागि टाढा भयो भनेर छाती पिटी पिटी रुन्छ। यो रुनु स्वाभाविक हो। अघि यो मृत्यु यति डरलाग्दो कुरा हो, यति दुःखको कुरा हो। त मृत्यु यति साह्रो दुःख र डरलाग्दो कुरा मानिसको लागि हो भने यो मृत्यु किन परमेश्वरले ल्याउनु भयो र मानिसहरू किन मर्छन्? याद गर्नुहोस् प्रिय हो, परमेश्वरले जब सुरुको मानिस आदम र हव्वालाई सृष्टि गर्नुभएको थियो, उनीहरू कहिले पनि नमरुन् भनेर सृष्टि गर्नुभएको थियो। किनभने मानिसलाई परमेश्वरले सृष्टि गर्नुहुँदा भूमिको धुलोबाट रचना गर्नुभयो, एउटा प्रतिमा बनाउनु भयो, त्यसमा हातखुट्टा, नाक, मुख, आँखा, कान त्यो माटो मात्रै छ। तर जब परमेश्वरले त्यो प्रतिमाको नाकमा आफ्नो आत्मा हालिदिनु भयो, मानिसमा आत्मा आयो। त्यो माटोको शरीरले, त्यो माटोको प्रतिमाले मानिसको रूप धारण गर्यो, आत्मा हालिदिनु भयो, आत्मा भयो। अब आत्मा र शरीरबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। यसकारण मानिस आत्मा, प्राण, शरीर भएर सृजना भयो। अनि जब यो प्राण मानिसको शरीरमा रहन्छ तबसम्म उसलाई जीवित मानिस भनिन्छ। तर जब उसको शरीरबाट यो प्राण निस्केर जान्छ उसलाई मरेको भनेर भनिन्छ। कुरा बुझ्नु भयो? हाम्रो शिविको शरीरबाट बुधबार बिहान 5:10 बजे प्राण निस्केर गयो अनि यो उहाँको पार्थिव शरीर छोडिएको छ। तर परमेश्वरले आत्मा हालिदिनु भएको कारणले जसरी परमेश्वर कहिले मर्नुहुन्न, मानिसलाई कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। कति खुसीको कुरा छ। सबै प्राणीहरूमा मानिस परमेश्वरको दृष्टिमा सर्वश्रेष्ठ प्राणी हो अनि मानिस जाति प्रभुको दृष्टिमा सृष्टिको शिरपेच हो। किनकि परमेश्वरले, प्रभु यीशुले मानिस जातिलाई मसँग संगति गरोस्, यसले जीवन पाओस्, यसमा दुःख कष्ट त परै जाओस्, मृत्यु पनि कहिले नहोस् भनेर सृष्टि गर्नुभएको थियो भनेदेखि मृत्यु किन आयो? यो कति बुझ्नुपर्ने कुरा छ। तपाईहरुले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, कतिले छैन। तर वास्तवमा प्रभु यीशुलाई विश्वास नगरेसम्म मानिसले आफ्नो विषयमा केही पनि बुझेको हुँदैन भन्ने कुरा हामीले बुझेका छौं। किनकि हामीसँग यो बाइबल छ। यो बाइबलले सृष्टिकर्ता प्रभु यीशु को हुनुहुन्छ भनेर चिनाउँछ भने त्यो बाइबल पढ्ने मान्छेलाई म को हुँ भनेर उसले आफूलाई चिन्छ। बाइबलले यो कुरा बताउँछ। कुरा बुझ्नु भयो? यस कारणले गर्दाखेरि अब मृत्यु परमेश्वरले दिनुभएको यो भाग होइन रहेछ। प्रभु यीशुले जे गर्नुहुन्छ राम्रो मात्र गर्नुहुन्छ, नराम्रो केही गर्नुहुन्न। जसरी हाम्रो आमा बाबुले पनि छोराछोरीलाई राम्रो कुरा मात्र दिन चाहन्छ। हामी परमेश्वरको छोराछोरी हौं। विश्वास नगरेका जति मानिसहरू संसारमा छन् उनीहरू पनि परमेश्वर प्रभु यीशुको सृष्टि हो। यसैकारण परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। र भजन संग्रह 85 को 12 मा नखोल्नुहोस्, हो जे असल छ
परमप्रभुले त्यही दिनुहुन्छ भनिकन लेखिएको छ। अनि 84 को 11 मा पनि परमप्रभुले आफ्ना जनहरूलाई सबैभन्दा असल कुरा दिनुहुन्छ भनिकन लेखिएको छ। यस्तो असल र राम्रो कुरा दिनुहुने प्रभुले मृत्यु कहिले पनि दिनुहुन्न। त उसो भए मृत्यु कहाँबाट आयो? जब परमेश्वरले त्यो आदम हव्वालाई एउटा पूर्वमा बगैँचा बनाइकन राख्नुभयो, जसलाई अदनको बगैँचा, त्यसलाई याद गर्नुहोस्, परमेश्वरको बगैँचा पनि भनिन्छ। उनीहरू त्यहाँ थिए अघि, अनि उनीहरू कति खुसी र आनन्दित थिए, किनभने परमेश्वर त्यहाँ जानुहुन्थ्यो र उनीहरूसित सङ्गति गर्नुहुन्थ्यो अघि। अनि परमेश्वरले एउटा आज्ञा गर्नुभएको थियो, बगैँचाका रुखको फलहरूबाट सबै तिमीहरूले सङ्कोच नमानी खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखबाट तिमीहरूले नखानु, जुन दिन खान्छौ त्यही दिन मर्छौ। प्रिय हो, मानिस जाति चाहिँ यस्तो रहेछ कि नगर्नु भनेको कुरा मात्रै गर्न रुचाउने। हाम्रो नानीहरूलाई हेरौँ न, जे नगर्नु भन्छौँ त्यही चाहिँ उनीहरूले गर्न माग्छ। यस्तो रहेछ मानिस जाति। यो सब पापको कारणले हो। अब हेर्नुहोस्, त्यो हव्वालाई त्यो नखानु भनेको रुखको फल खानु के आवश्यक थियो? उसले हेऱ्यो, राम्रो देख्यो, खाउँ खाउँ लाग्यो, उसले खाइदियो, आफ्नो पतिलाई पनि दियो अघि। त के भयो? उनीहरूमा मृत्यु आयो। याद गर्नुहोस्, परमेश्वरको एउटा आज्ञा मात्र थियो, रुखको फल नखानु, जुन दिन खान्छौ मर्छौ। त्यही खाइदियो अनि उनीहरूमा मृत्यु आयो। बुझ्नुभयो? यसकारण परमेश्वरले भनेको नमान्नु, परमेश्वरको आज्ञालाई नमान्नु पाप हो। हामी विश्वासी भएर प्रभुको आज्ञा पालन गर्दैन भने त्यो पाप ठहरिन्छ। अनि परमेश्वरको आज्ञा जीवन हो भनेर यूहन्नाको किताबमा धेरै ठाउँमा लेखिएको छ। परमेश्वरको आज्ञा जीवन हो। कुरा बुझ्नुभयो? यसकारण जब हव्वा आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जीवन हरायो, उनीहरूमा मृत्यु आयो। अब उनीहरूबाट मानिस जातिको सृजना भयो र अहिले संसारमा यति खरबौँ मानिसहरू भए कि सबै माताको गर्भबाट जन्मी आएको छ अनि सबै पापमा जन्मी आएको छ। यस कारणले गर्दा यस प्रकारले यो मृत्यु परमेश्वरले दिनुभएको भाग होइन, तर मृत्यु मानिसले ल्याएको एउटा पापको फल हो। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हेर्नुहोस्, पापको ज्याला मृत्यु, तर प्रभु येशू ख्रीष्टमा अनन्त जीवन। अब यो यति डरलाग्दो मृत्यु मान्छेले मर्नुपर्ने भयो। एकछिन मोबाइलको स्विचहरू अफ गरिदिनुहोस्, अघि भनिएको छ 2-3 चोटि। अब यो शरीरको मात्र मृत्यु भएदेखि त नेपालीमा उखान थाहै छ तपाईहरूलाई, खाइसार कि लाइसार, मरेपछि लम्पसार। तर अघि हामीले कुरा गरिसक्यौँ, मानिसको आत्मा कहिले पनि मर्दैन भनेपछि मानिसले भने चाहिँ कोही मानिस पनि मरेपछि लम्पसार पर्नु नपाउने रहेछ। तर त्यो मानिसले प्रभु यीशुलाई विश्वास गरेको छ भने त्यो मानिस चाहिँ उसको आत्मा स्वर्गमा जाने रहेछ अनि सदा सर्वदा
अघि आनन्दको साथमा प्रभुको साथमा बस्न सक्ने रहेछ। अघि यस कारणले गर्दाखेरि हेर्नुहोस् प्रिय हो, तर जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, भजन सङ्ग्रह 51:5 मा यस्तो भनिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। अघि हामीले कुरा गऱ्यौँ, संसारमा भएका सबै मानिस आमाको गर्भबाट जन्मी आएको छ र यहाँ हामीले पढ्यौँ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। त मानिस जन्मेको पापी हो। मानिसलाई परमेश्वरले तैँले यस्तो पाप गरिस् उस्तो पाप गरिस् भनेर दोष लाउनु भएको छैन। प्रभु यीशु निर्दोष परमेश्वर हुनुहुन्छ, तर जन्मेको पापी। अब तपाईँहरू विचार गर्नुहोस्, पापी मानिस स्वर्ग जान सक्दैन, तपाईँहरूलाई पनि थाहा छ, किनकि स्वर्गमा परमेश्वर हुनुहुन्छ, त्यो महापवित्र स्थान हो। त जब पाप क्षमा नपाई कोही मर्छ भने स्वर्ग जान पाउँदैन, ऊ नरक जानै पर्छ। नरकमा चाहिँ यति साह्रो डरलाग्दो दण्ड उसले भोग्नुपर्छ कि नरकको सम्बन्धमा भनिएको छ, जहाँ तिनीहरूको किरा मर्दैन, आगो निप्दैन। मर्कुस 9:44-46-48, जहाँ तिनीहरूको किरा मर्दैन, आगो निप्दैन। याद गर्नुहोस् प्रिय हो, त्यो नरक हामीले बारीमा फुकेको जस्तो आगो होइन, त्यो निभेर जान्छ। अनि त्यो नरक, यो पृथ्वी कति ठुलो छ, त्योभन्दा ठुलो छ, जहाँ आगोको कुण्ड छ, अनि त्यो आगो कहिले निप्दैन। अब मानिसको आत्मा जो परमेश्वरले दिनुभएको कहिले मर्दैन भनेर अघि हामीले भनिसक्यौँ। अब जब त्यो आत्मा नरकमा पर्छ, यो आगोले यो आत्मालाई यसरी जलाइरहन्छ, आगो पनि निप्दैन, आत्मा पनि मर्दैन। कति दिन दण्ड भोग्ने, कति दिन जल्ने, दिनको कुरा छैन, करोडको कुरा पनि छैन, खरबको पनि कुरा छैन है। खरबभन्दा माथि पनि हुन्छ। अघि पद्मा भन्छ, शङ्ख भन्छ, त्यो खरबभन्दा धेरै गुणा बढी। अब त्यति पनि होइन, तर युगानुयुगसम्म आगोले जलाइरहन्छ र त्यो मानिस तडपिरहन्छ, रुँदै कराउँदै तडपिँदै चिच्याउँदै कालिँदै डराउँदै आत्तिँदै, मलाई बचाऊ, म यो आगोले पोलेको पीडा सहन सक्दिनँ, मलाई बचाऊ, मलाई यस दण्ड नरकको कुण्डबाट निकालिदिनुहोस्। प्रभु यीशु, तपाईँ साँचो प्रभु हुनुहुँदो रहेछ, म तपाईँलाई विश्वास गर्छु, म प्रार्थना गर्छु, मलाई यो दण्डबाट निकालिदिनुहोस्। प्रभुले उसको प्रार्थनाको उत्तर दिनुहुन्न। किन? ऊ मरेर नरक गइसक्यो। तर प्रभुको वचनले यसो भन्छ, जसले प्रभु यीशुलाई विश्वास गर्छ अनन्त जीवन प्राप्त गर्छ। अनन्त जीवन प्राप्त भनेको ऊ कहिले मर्दैन। भनेपछि मरेको मानिस त अब जो नरकमा गयो ऊ सुकेको बिरुवा हो। सुकेको बिरुवालाई तपाईँले मलजल गरेर दिनमा 100 चोटि पानी हाल्नुहोस्, त्यो कहिले सर्दैन। नरकमा गइसकेको मानिस सुकेको बिरुवा हो। यसकारण ऊ मर्यो, गयो। तर त्यो नरकमा चाहिँ जानु नपरोस् भनेर जसले यो प्रभु यीशुको सुसमाचार सुनेर प्रभु यीशुलाई विश्वास गर्छ, उसले सबैभन्दा पापदेखि छुटकारा अनि मुक्ति पाउँछ। जसले मुक्ति पाउँछ, पापको क्षमा, ऊ पवित्र हुन्छ। पवित्र मान्छे नरकमा गएर आगोमा जल्नु पर्दैन। त्यो त पापीले दण्ड भोग्ने ठाउँ हो, तपाईहरुलाई थाहा छ। तर
पाप क्षमा पाएको पवित्र मानिस स्वर्गको भागीदार भइकन परमेश्वरको साथमा रहन्छ। कुरा बुझ्नु भयो? यसै कारणले याद गर्नुहोस्, अघि हामीले पढ्यौँ, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा उपदेशक 7:1 सुन्नुहोस्। सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ जन्मेको दिन भन्दा असल। अरे बाफ रे, संसारमा कुन यस्तो घर होला जुन घरमा कोही बच्चा जन्मेपछि आमा बाबु परिवार छाती पिटी पिटी रुन्छ, लौ खत्तम भयो, बर्बाद भयो, हाम्रो घरमा नानी जन्म्यो भन्छ? यस्तो कुनै घर छैन। खुसी र आनन्दको कारणले लड्डु बाँड्छ। तर यस्तो घर कुनै छैन फेरि संसारमा जुन घरमा मृत्यु हुँदाखेरि अघि त्यहाँ आनन्द र खुसी मनाएर बाजागाजा बजाएर नाचगान गर्दैन। त यो मृत्यु हाम्रो चन्द्रप्रसादको शरीर यहाँ राखेर हामीले त गीत गाएर बाजागाजा बजाएर प्रभुको महिमा गर्यौँ। किन? किनकि हाम्रो भाइ चन्द्र मर्नु भएको होइन, शरीरमा मर्नुपर्छ। यो माटोको शरीर माटोमा मिल्नुपर्छ। अघि यसै कारण गीतले पनि भन्छ, माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापी र धर्मी ठहराउँछ, न्यायले पापी र धर्मी तुल्याउँछ। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, माने जाति सबै। एक दिन मर्नै पर्छ, हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ, प्रत्येक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। एक दिन त सबै यीशुलाई विश्वास गर्ने होस् नगर्ने होस् मर्नुपर्छ। किनकि यो शरीर जो छ हाम्रो, यो शरीर, यो प्राकृतिक शरीर, यो मर्नुपर्छ, यो पापमा जन्मेको शरीर। यसै कारण प्रभुको वचन पहिला कोरिन्थी 15:50 यस्तो लेखिएको छ कि मासु र रगत स्वर्गको भागीदार हुन सक्दैन, न त विनाश अघि अविनाशको भागीदार बन्न सक्छ। पढिदिनुहोस्। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश। यो विनाश जो मृत्यु, न त विनाश अविनाशको भागीदार हुन सक्दछ। यसकारण यो मृत्यु, यो विनाश मर्नुपर्छ प्रिय हो। यसै कारण याद गर्नुहोस्, जबसम्म यो विनाशीले अविनाशलाई पहिर्दैन अथवा यो मरणशीलले अमरतालाई ओढ्दैन, तब लेखेको वचन पुरा हुँदैन। त जब यस्तो हुन्छ तब लेखेको वचन पुरा हुन्छ, मृत्यु विजयमा निलियो भनेर लेखिएको छ। अनि भनिएको छ 55 पदमा, हे मृत्यु तेरो खेल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ। पापको शक्ति व्यवस्था हो। अघि यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई
यो मृत्युबाट पनि विजय दिनुहुन्छ। जसले प्रभु यीशुलाई विश्वास गर्छ, त्यसको मतलब शैतानले जब हव्वालाई छल गरेर अघि कुरा गर्यौं, त्यो रुखको फल खान लगायो, पापमा गिरायो, शैतान रमायो, खुसी भयो र उसले भन्यो यो मानिसलाई मैले आफ्नो हातमा लिन सके, अब यो अमरता ओडेको मानिसलाई मैले यस प्रकारले मृत्युमा ल्याउन सके, यसकारण यसरी यो मृत्यु मर्नुपर्छ। तर जब यो विनाशीले अविनाशलाई पहिरन्छ, जब यो अघि मरणशील अथवा योले अमरतालाई ओढ्छ, लेखेको वचन पुरा भयो, मृत्यु विजयमा लियो। पढिदिनुहोस् कि मै पढ्छु 15 को 54-53 देखि म पढिदिहाल्छु झट्टै, यहाँबाट सबैले सुन्छ। पहिला कोरिन्थी 15 को अघि भनि त सके, बाइबलबाट हेरौँ हामीले 53 देखि। किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु तेरो खेल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? अनि मृत्युको खेल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टमा हामीलाई विजय दिनुहुन्छ, अर्थात् मृत्युदेखि छुटकारा दिनुहुन्छ। यो वचन हिजो महारानी एलिजाबेथ द्वितीयको यो फ्युनरल सर्भिसमा यो वचन बोलेको थियो। प्रिय हो, यसै कारण भाइ मरेको होइन, यो त उहाँले यो अघि विनाशीलाई छोडेर अविनाशलाई पक्राउनु भयो। यसै कारण यो यस्तो कफिन बक्समा, यीशुलाई विश्वास गर्नेको कफिन बक्समा कतिले प्रमोटेड टु ग्लोरी भनेर लेखेको हुन्छ। ऊ त प्रमोसन उन्नति पाएर माथि महिमामा गएको। कतिको बक्समा RIP लेखेको हुन्छ, त्यसको मतलब रेस्ट इन पिस। यो सबै बाइबलमा लेखिएको छ। यसै 57 1 र 2 पदमा नखोल्नुहोस्। ऊ त शान्तिमा प्रवेश गर्नेछ। आउन लागेको क्रोध विपत्तिबाट परमेश्वरले छुटकारा दिनुभएको हो। यसकारण यो संसारमाथि यस्तो विपत्ति परि आउनेवाला छ, किन मानिसको पाप चाहिँ चुलिएर परमेश्वरको सिंहासनसम्म पुगेको छ। तर परमेश्वरले धीरज धरिरहनु भएको छ। प्रभु यीशुले भनिरहनु भएको छ, मलाई हेरेर बाँच, मलाई हेरेर बाँच, मैले तिम्रो लागि यो मृत्युबाट छुटकारा दिन के गरेको छु। प्रभु यीशुले आह्वान गरिरहनु भएको छ, किनकि प्रभुले भन्नुभएको छ, दुष्टको मृत्युमा म खुसी हुँदिनँ। जो पापमा मर्छ ऊ नरकमा गएर यति साह्रो दण्ड भोग्छ भनेदेखि प्रभु यीशु जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो त्यो दण्ड भोगेको चाहनुहुन्न प्रभु यीशुले। हामी विश्वासी हौँ अविश्वासी सबै प्रभु यीशुको सृष्टि, अविश्वासी पनि प्रभु यीशुको सन्तान छोराछोरी हो। यसै कारण अब हामीलाई पापको ज्याला मृत्यु, त्यो मृत्यु भनेको दोस्रो मृत्यु, प्रकाशको किताब 21 को 8 पदमा लेखिएको छ। दोस्रो मृत्यु भनेको कस्तो मृत्यु, डरलाग्दो मृत्यु। सोच्नुहोस्, मलाई त अचम्म लाग्छ। आगोमा जलेर मृत्यु मर्न खोज्दा उसले मर्न पाउँदैन। कस्तो मृत्यु यो आगोमा युगानुयुगसम्म जलेर तडपिरहनु दिनरात आइया र आत्ता भनेर बस्नुलाई दोस्रो मृत्यु भनेको रहेछ। अब यस्तो मृत्यु मर्नुपर्ने भयो, दोस्रो मृत्यु अथवा त्यो दण्ड भोग्नुपर्ने भयो। प्रभु यीशु मानिसको यो अवस्था, मानिसले पाउने दण्डको विषयमा सोचेर विचलित हुनुभयो। प्रभु यीशु विचलित हुनुभयो। अब के गर्ने? मलाई लाग्छ त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको बैठक भयो स्वर्गमा।
वास्तवमा प्रभु यीशु परमेश्वर आफै। परमेश्वरले भन्नुभयो, छोरा अब जाऊ संसारमा, यी पापी मानिसको लागि बलिदान हौ, पवित्र रगत बगाइदेऊ। येशूले भन्नुभयो, जो आज्ञा परमेश्वर पिता। प्रभु येशू मसीह यो संसारमा आउनुभयो। प्रभु येशू संसारमा आउँदैमा मानिसको मुक्ति भएको छैन, तर प्रभुले के गर्नुभयो, कल्वरीको क्रुसमा हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी माग्नुभयो। एउटा मानिस जसलाई क्रुसमा काँटीको भरमा झुन्डिनु कति कति डरलाग्दो सजाय, केवल त्यो काँटीले, किल्लाले उसको शरीरलाई थामेर राख्नुपर्छ। रोमीहरूको कानुन अनुसार कसैलाई क्रुसमा झुन्ड्याउँदा उसलाई बेसकनै पिट्नु पर्थ्यो अरे, पहिला मरुन्जेल मरुन्जेल। प्रभु येशू त्यसरी पिटिनु भयो। अनि प्रभु येशूलाई क्रुसमा टङ्ग्याउने जो ठोक्ने काँटी चाहिँ रोमी सिपाहीहरूको हातमा थियो अरे प्रिय हो। यस प्रकारले कस्तो असह्य, कस्तो पीडा, कस्तो दण्ड प्रभुले भोग्नुभयो। प्रिय हो, हामीलाई कस्तो मन दिनुभएको छ प्रभुले। हामी घमण्ड नगरौँ, प्रभुको प्रेमलाई हेरौँ। प्रिय हो, हामीले मुक्ति पाउनलाई मानिसले नगरेको के छ त्यो तपाईहरुले भन्नुहोस्। मानिसले मुक्ति पाउनलाई, पापदेखि छुटकारा पाउनलाई, शान्ति आनन्द पाउनलाई, नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्ग जानलाई नगरेको चाहिँ के छ त्यो चाहिँ तपाईहरु आफैले भन्न सक्नुहुन्छ। किन र पनि मुक्ति पाउनु भएन? किनभने उनीहरुबाट मुक्ति पाइँदैन, कहिले पाइँदैन। धोकामा नपर्नुस् भनेर हामी त बारम्बार यही प्रभुको सुसमाचार सुनाउँछौं। किन? अब हामी आफैले मुक्तिको लागि अनेक किसिम गर्यौं, पाएनौं भने कुनै दैविक शक्ति चाहिने रहेछ जसले हामीलाई पापदेखि छुटकारा दिनुपर्छ। त्यो दैविक र ईश्वरीय प्रभु यीशु हुनुहुन्छ जसले पापदेखि छुटकारा दिन हाम्रो लागि दण्ड भोगिनु भयो। भन्नुको मतलब हामी पापी थियौं, हामीले दण्ड भोग्नु पर्थ्यो। तर प्रभु यीशुलाई जसले विश्वास गर्छ अब उसले नरकमा गएर दण्ड भोग्नु पर्दैन। प्रिय हो, हेर्नुहोस् त, यस प्रकारले प्रभु यीशु मारिनु भयो, गाडिनु भयो, तर मृत्यु र चिहानमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नु भयो। विश्वास गर्न सकिन्छ? एउटै वचन काफी छ। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर बाइबलमा धेरै ठाउँमा लेखेको छ। आज संसारमा करोडौं चिहानहरू छ, जुन चिहान भित्र मृत्युको दुर्गन्ध छ। तर इजरायलमा एउटा यस्तो चिहान छ जुन चिहान भित्र कुनै मृत्युको दुर्गन्ध छैन। किनकि मृत्युले प्रभुलाई बसमा राख्न सकेन, सक्दैन। किन? परमेश्वरलाई मृत्युले मार्न सक्दैन, तर मृत्यु प्रभुको हातमा हुन्छ। तपाईँ हामी सबै मर्छौं, सबैलाई थाहा छ। कहिले मर्छौं थाहा छैन, प्रभु यीशुलाई थाहा छ हामी कहिले मर्छौं। यस्तो प्रभु यीशु। यसैकारण प्रभु यीशुले आफ्नो स्वेच्छाले के गर्नु भएको हो? आफ्नो प्राण दिनु भएको हो। किन? पापी हामी थियौं, हामीले दण्ड भोग्नु पर्थ्यो, नरकमा गएर आगोमा जल्नु पर्थ्यो। तर हामीले त्यो दण्ड भोग्नु नपरोस् भनेर प्रभु यीशुले दण्ड भोगिदिनु भएको कारणले, जसले हे प्रभु यीशु म पापी थिएँ, मैले दण्ड भोग्नु पर्थ्यो, नरकमा आगोमा जल्नु पर्थ्यो, तर त्यो दण्ड भोग्नु नपरोस् भनेर मेरो सट्टामा तपाईले दण्ड भोगिदिनु भएको कारणले म तपाईलाई विश्वास गर्छु। क्रुसमा बगाउनु भएको तपाईको पवित्र रगतले मेरो पापलाई धोइदिनुस् भनेर तपाईले भन्नुहोस्। यीशुको रगतले हामीलाई सब
पापबाट शुद्ध पार्छ भनेर पहिला योहन्ना 1:7 लेखिएको छ, नखोल्नुहोस्। त यस प्रकारले हामी उहाँको छोराछोरी भएको कारणले क्रिस्चियनहरूको लागि मात्रै प्राण दिनुभएको होइन, तर तपाईँहरू सबैको लागि, सारा संसारको लागि। यसै कारण आफ्नो इच्छाले प्रभुले प्राण दिनुभयो। आफ्नै इच्छाले प्राण पनि दियो, तर चिहानले थाम्न सकेन। मृत्युको खीलाई नै तोडी, मृत्युको खीलाई नै तोडी, जीवन प्रभुले लिए फिर्ता प्राणलाई। जीवन प्रभुले लिए फिर्ता प्राणलाई। हामी सुन्छौँ प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। परमेश्वरले भन्नुभयो आफ्नो पुत्र येशूको सम्बन्धमा यिनैको कुरा सुना, प्रभु येशूको कुरा सुना जसमा जीवन छ। आज हामी मान्छेको कुरा सुनेर आफैलाई धोका दिइराखेका हुन्छौँ प्रिय। हो के नभन्नुहोस्, मान्छेले धोका खाएको छैन कसको कुरा सुनेर, मानिसको कुरा सुनेर। तर परमेश्वर भन्नुहुन्छ येशूको कुरा सुन। जसले येशूको कुरा सुन्छ उसले मुक्ति पाउँछ, जीवन पाउँछ। यसै कारण प्रभु येशू जसरी मृत्युबाट बौरी उठ्नुभयो, प्रभु येशूमा मरेका सुतेकाहरू पनि बौरी उठ्छ भनेदेखि यस्तो आशा जसलाई जीवित आशा भनेर भनिएको छ। हिजो एलिजाबेथ द्वितीय महारानीको फ्युनरलमा यो पुनरुत्थानको कुरा पनि भनिएको थियो। तर विश्वासीहरू याद गर्नुहोस्, थोमा जब सङ्गतिमा थिएन उसले पुनरुत्थानको शक्तिलाई बुझ्न सकेन। सङ्गतिमा लागिरहनु भयो भने तपाईँले पुनरुत्थानको शक्तिलाई बुझ्न सक्नुहुन्छ। यो पुनरुत्थानको शक्ति। यसै कारण प्रभुले हामी मरेकालाई जीवित पार्नुहुन्छ, बौरी उठाउनुहुन्छ भनेदेखि अब हामी शोकित परिवारले के गर्नु पर्दैन, शोक मनाउनु पर्दैन। अघि तपाईँको नातेदार त मर्नु भएको होइन। जुन दिन बिहान बुधबार 5:10 जाँदा उहाँले आफ्नो प्राण छोड्नुभयो, प्राणको कुरा अघि गऱ्यौँ, उहाँको आत्मा त सिधै परमेश्वरकोमा गइहाल्नुभयो। मलाई कति आनन्द छ अहिले। उहाँलाई रोग थियो, अब रोग छैन। उहाँलाई चिन्ता फिक्री थियो, अब छैन प्रिय। यो जीवन हामीले पनि पाउँछौँ, यो पुनरुत्थान। यसै कारण प्रभु येशूले भन्नुभयो पुनरुत्थान अथवा बौरी उठाएर जीवन म नै हुँ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउने छ, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्थाले भनिन्, ज्यू प्रभु म विश्वास गर्छु। यूहन्ना सुसमाचार 11:25-26। म पढिदिइहाल्छु ल। यूहन्ना सुसमाचार 11:25-26। येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउने छ, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? अरे बाफ रे! जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउने छ। कति ठुलो कुरा छ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउने छ। यसै कारण
यो पनि वचन हिजो भनिएको थियो महारानी एलिजाबेथको उसमा फ्युनरलमा। कुरो बुझ्नु भयो? यसै कारण यस्तो भनिएको छ अघि, ए मानिस तिमीलाई मृत्युको डर छ? अनि मरेपछि कहाँ जाने तिमीलाई चिन्ता छ? प्रभु भन्नुहुन्छ, योहन्ना 14 को 1 देखि म पढिदिन्छु 6 पदसम्म। योहन्ना 14 तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। आज मानिस मृत्युको डरले हिब्रूको किताबमा लेखिएको छ त्यता नजाउँ, यति साह्रो विचलित छ, यति साह्रो विचलित छ। तर एउटा कुरा म भन्छु तपाईहरुलाई, तपाईहरुले ध्यान गर्नुहोस्, मृत्युको मात्रै डर छ मान्छेलाई। मर्न नपाए अजम्बरी जीवन पाए हुन्थ्यो भन्छ, मृत्युको मात्रै डर छ। तर मृत्युपछि नरकमा आगोमा यति डरलाग्दो गरी जल्नुपर्छ भन्ने त उसले बुझेकै छैन, त्यसको लागि उसलाई चिन्तै छैन। यसै कारण प्रभु भन्नुहुन्छ, ए मानिस तिमीलाई मृत्युको डर छ, अनि मरेपछि कहाँ जाने त्यसको डर छ। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। अब के हुन्छ त? प्रभु यीशुलाई विश्वास गरेपछि 2 देखि, हेर मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउने छु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफूका लिनेछु, अनि म जहाँ जान्छु त्यो तिमीहरू जान्दछौ, अनि तिमीहरू बाटो चिन्छौ। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? अघिकै थोमाको कुरा है यो। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन, अथवा मलाई विश्वास नगरेसम्म कोही स्वर्ग जान सक्दैन, प्रभु यीशुले भन्नुभयो। कुरा बुझ्नुभयो? यसकारण प्रभु यीशु आज सबै मानिस स्वर्ग जान चाहन्छ, त्यो कुरा सबैलाई थाहा छ। किन स्वर्ग जान चाहेको? यीशुलाई विश्वास नगर्ने पनि। अनि हामी भन्छौँ तपाईले कति राम्रो कुरा गर्नुभयो स्वर्ग जान चाहने, हामी भन्छौँ। किन? उनीहरूलाई थाहा छ स्वर्ग चाहिँ राम्रो ठाउँ हो, नरक चाहिँ यति डरलाग्दो पापीले दण्ड भोग्ने ठाउँ हो भनेर उनीहरूलाई थाहा छ। यसकारण सबै मानिस नरक जान चाहँदैन, तर उनीहरूले सोचेको भन्दा नरक चाहिँ करोडौं गुना डरलाग्दो कुरा हो, जो अघि हामीले भनिसक्यौँ, जहाँ तिनीहरूको किरा मर्दैन, आगो निप्दैन, अनि त्यो नरकको आगोले उसलाई जलाएको शासनको धुवाँ उँभो उठिरहन्छ भन्छ, प्रकाशको किताबमा लेखेको छ। त्यो दण्ड पीडाको धुवाँ त उँभो उठिरहन्छ अरे, त्यो कहिले खत्तम हुँदैन प्रिय हो। यस्तो नरकको दण्ड छ अघि। यसै कारण सबैजना स्वर्ग जान चाहन्छन्, राम्रो कुरा हामी भन्छौँ। त अनि भन्छौँ हामी स्वर्ग जान चाहनुहुन्छ त स्वर्ग जाने बाटोलाई तपाईँ चिन्नुपर्छ। त्यो स्वर्ग तपाईलाई लाने बाटो यीशु ख्रीष्ट हुनुहुन्छ, किनकि यीशुले हामीले भोग्नुपर्ने दण्ड भोगिदिनु भयो। संसारमा यस्ता धेरै कुराहरू होलान्, अघि कसैले हाम्रो पापको लागि दण्ड भोगिदिएको छैन प्रिय हो, तपाईहरुलाई थाहा छ। हामीलाई पापदेखि छुटकारा दिन, नरकको दण्डदेखि छुटकारा दिएर स्वर्गको भागीदार बनाउन र हामीलाई शान्ति आनन्द दिन कसैले, भनौँ सिधा भन्ने हो भने देवी देवताले वरको सिन्का परसम्म सारिदिएको छैन। तर प्रभु यीशुले
यस प्रकारले क्रुसमा दण्ड भोग्नुभयो र मुक्तिको प्रबन्ध गर्नुभयो। यसै कारण प्रभु येशू एकमात्र बाटो, सत्य अनि जीवन हुनुहुन्छ, जसलाई विश्वास गर्नाले स्वर्गमा पुग्न सक्दछ। कुरा बुझ्नु भयो? यो कुरा छ। यसै कारणले हेर्नुहोस्, प्रभु यीशुलाई विश्वास गर्ने भन्ने कुरा आफ्नो धर्म छोडेर अर्काको धर्ममा पस्ने भन्ने कुरा होइन। आफ्नो समाज नातेदारलाई छोडेर अर्काको समाजमा पस्ने भन्ने कुरा होइन। यो धर्मको कुरै होइन। धर्मले मान्छेलाई मुक्ति दिने भए यति बेला सबैले मुक्ति पाइसक्थ्यो। प्रिय हो, सोच्नुहोस्, धोकामा नपर्नुहोस्। परमेश्वरको वचनले भन्छ, मानिसको धर्म कर्म परमेश्वरको दृष्टिमा घिनलाग्दो थाङ्ना लुगा सर छ। धर्म कर्म गरी डबल छ। 3 बजी राति ठन्डा महिनामा चिसो पानीले नुहाएर घन्टी बजाउँछ अनि देख्नेले उसले धर्म गर्यो भन्छ। म भन्दिनँ, उसको रीति हो त्यो रीति। जब आफ्नो पाठ पूजा सिद्ध्याउँछ, अर्काको गला रेट्नु निस्किन्छ बाहिर, धोका दिन अर्कालाई पासोमा पारेर निस्किन्छ। हो कि न भन्नुहोस् त? हो कि न? यसकारण परमेश्वरले धर्म कर्म मेरो दृष्टिमा घिनलाग्दो थाङ्ना लुगा सर हो भन्नुभएको कारण त्यो हो, धोकामा नपर्नुहोस्। स्वर्ग लाने बाटो प्रभु यीशु ख्रीष्ट मात्र हुन्छ। प्रभु यीशुको कुरा राजनीतिको कुरा पनि होइन प्रिय हो। प्रभु यीशुको कुरा मानिसलाई गडबडमा पार्ने कुरा होइन। आएर चाखेर हेर भनिएको छ। ओहो, चाखेर हेर प्रभु यीशु कति भला हुनुहुन्छ भनिकन लेखिएको छ। यीशुको सम्बन्धमा क्रिस्चियन धर्म भन्छ, धर्म मानेको होइन। हाम्रो विश्वासी भाइ बहिनी धर्म मानेको भए स्वर्ग जाँदैन है तपाईँहरू, सिधै भनिदिन्छु म। के कसो हो? मान्छेले धर्मको परिभाषा त जान्दैन। बिहान उठेर त्यो घन्टी बजाउनु, धूप बाल्नु अनि लड्डु चढाउनु धर्म हो? अर्काको चित्त नदुखाउनु, गरिब दुखी टुराटुरीलाई सहायता गर्नु, एकार्काको विरोधमा नबोल्नु, यो धर्म हो मान्छेको। कुरा बुझ्नु भयो? त्यो घन्टी बजाउनु धर्म होइन। सुन्नुहोस् है, एकैछिन सुन्नुहोस्। यो हामीले धर्म मानेको होइन। मानिसको धर्म आफैसँग हुन्छ अनि त्यो मानिस कस्तो भनेर समाजले चिन्छ। हो कि न भन्नुहोस् त? यो धर्मी हो कि कस्तो हो भनेर मानिसको धर्मको परिचय उसले आफैबाट दिन्छ, किनकि समाजले उसलाई पढिराखेको हुन्छ। यसकारण यो धर्मको कुरा होइन। यसकारण प्रभु यीशुको सम्बन्धमा कस्तो अफवाहहरू फैलेको हुन्छ। विदेशी धर्म अरे। कहाँको विदेशी धर्म? प्रभु यीशु यहाँ इजरायलमा जन्मिनु भएको संसारको बीच भागमा। गाई खाने धर्म अरे। धर्मले गाई खान्छ? मान्छेले गाई खान्छ भन्न त आउँदैन। विरोध गर्नु अब परेको छ उसलाई, रिस उठेको छ उसलाई यीशुको विषयमा। किरा परेर मर्छ, किरा परेर मर्छ। याद गर्नुहोस्, बाइबलमा एउटा राजा छ, राजा जसको नाम हेरोद हो। हेरोद परमेश्वरलाई महिमा नदिँदा किरा परेर मरेको छ। हो कि होइन भाइ बहिनी? धर्मले गाई खाँदैन, खायो भने मान्छेले खान्छ। परमेश्वरले खानालाई दिनुभएको, त्यसलाई मार्दा हत्या हुँदैन, त्यसको आत्मा छैन। यो कुरा पनि बुझ्नुहोस्। मान्छेमा चाहिँ आत्मा प्राण शरीर हुन्छ। मान्छेको त चित्त पनि दुखाउनु हुँदैन, उसले पाप गर्छ। पशु प्राणी काटेर खानालाई पनि हुँदैन, त्यो अधर्म भन्छ। अब उसले जानेको भए पो यीशुलाई विश्वास गरे पो बुझ्छ। यति साह्रो धर्मी मान्छे देखियो कि बाटो हिँड्दा बढाल्दै बढाल्दै कमिला कुल्चिन्छ भनेर हिँड्छ हो। अचम्म लाग्छ म त। तपाईँलाई टिभी लाग्ला, टिभीको किटाणुले तपाईँको फोक्सो खाइदिन्छ। के गर्नु? टिभीको उपचार गऱ्यो भने टिभीको किटाणु मर्छ। मलाई पाप लाग्छ।
खाइदे कीटाणु मेरो फोक्सो कति खान्छस् खाइदे, अन्तमा मलाई नै खाइदे। त्यसो भन्ने त छैन नि। उपचार गर्छ गर्दैन भन्नुहोस् त? गर्छ गर्दैन? ए आफ्नो बचाउको लागि चाहिँ त्यो पाप भएन? पापले मानिसलाई यति साह्रो लन्ड्याएको छ कि यति साह्रो के भन्नु। तपाईँले यो कुरा कहाँबाट आयो मलाई भन्नु मन लाग्यो भने मलाई थाहा थिएन, यस्तो सोच विचार केही पनि थिएन। यी कुराहरू हुन्छ, कुरा बुझ्नुभयो? यस कारणले गर्दाखेरि याद गर्नुहोस् प्रिय हो, परिवारको लागि, हामी मण्डलीको लागि सबैभन्दा ठुलो आशा चाहिँ जब हामी पनि स्वर्ग जान्छौँ हाम्रो भाइ शिवीलाई हामी भेट्छौँ। यो जीवित आशा। अघि तपाईहरुको नातेदार जो हुनुहुन्छ कति माया गर्नुहुन्छ आफ्नो बाउलाई, आफ्नो के पर्छ कति माया गर्नुहुन्छ। तर परमेश्वरले यस्तो आशा राखिदिनु भएको छ कि अघि तपाईले मरेकोलाई प्राप्त गर्न सक्नुहुन्छ। कुरा बुझ्नु भयो? यसैकारण यो कुरा कति सत्य छ हेर्नुहोस्, बाइबलमा लेखिएको छ। दाउदको एउटा छोरा थियो, मर्यो। त्यो बिरामी हुँदा दाउदले बहुत चिन्ता फिक्री गर्यो, उपवास बस्यो, खाना खाएन। तर जब मर्यो अघि दाउदले चिन्ता फिक्री पनि गरेन, उपवास पनि बसेन। अघि त उसलाई खाना खानु भन्दा उसले खाना खान मानेन। तर जब नानी मरेको समाचार दाउदले थाहा पायो अनि दाउदले के गर्छ, 6वटा कुरा लेखिएको छ त्यहाँ। दाउद भुइँबाट उठ्यो, नुहायो, वस्त्र फेर्यो, तेल लगायो, यसरी पहिला तेल लगायो, वस्त्र फेर्यो, 4वटा कुरा भयो। अर्को कुरा लेखिएको छ, परमेश्वरको भवनमा गएर दण्डवत गर्यो, परमेश्वरलाई छोरा मरेकोमा धन्यवाद चढायो। यसकारण यो धन्यवादको सेवा हो, किनभने हाम्रो प्रभु यीशु पापमा मरेर नरक जानु भएको होइन। यसकारण हामीले यो धन्यवादको सेवा भनिन्छ। अघि सुरुमा सबै यो सेवा के हो भनेर, यो विजयको सेवा हो। हाम्रो भाइ शिवी 63 वर्षको उमेरसम्म आफ्नो विश्वासलाई थामेर परमेश्वरको घरमा गइहाल्नु भयो। बीचमा कति प्रकारको उतार चढाव, यस प्रकारको कति खेदो निन्दा परि आयो होला, तर आफ्नो विश्वासलाई थामिराख्यो। हिमेनेस र अलेक्जेन्डर 2 जना छन्, जो पहिला तिमोथी 2:19-20 मा लेखेको छ, नखोल्नुहोस्। उनीहरूले आफ्नो विश्वासलाई डुबाइहाले भनिएको छ। यसकारण विश्वास र असल विवेक समाति राख भनिएको छ। हाम्रो भाइ शिवीले 63 वर्षको उमेरसम्म आफ्नो विश्वासलाई थामिराख्नु भएको कारणले उहाँले सबै कुरामाथि जय प्राप्त गरी परमेश्वरको घरमा गइहाल्नु भयो भने यो खुसीको कुरा होइन, प्रभुलाई धन्यवाद चढाउने कुरा हो, यो विजयीको कुरा हो। यस प्रकारले दाउद जब नानी मर्यो, भुइँबाट उठ्यो अघि, अनि यस प्रकारले नुहाइधुवाइ गर्यो, तेल लगायो, वस्त्र फेर्यो, परमेश्वरको घरमा गएर परमेश्वरलाई धन्यवाद चढायो, घर फर्क्यो। घर फर्केर खाना मागेर खाना खायो। घरका नोकर बुढा प्रधानहरू यो देखेर छक्कै परेर भन्छ, अनि हजुरले गर्नुभएको यो कुरा के हो, हाम्रो समझमा आएन। दाउदले भन्छ, जब त्यो नानी बिरामी थियो म उपवास बसे, खाना खाइन, फिक्री गरे किनकि त्यो नानी बाँच्छ कि भनेर। तर अब त नानी मर्यो, अब म किन उपवास बसुँ, किन म चिन्ता गरौँ, अब म त खाना खान्छु। अनि दाउदले भने, के म उसलाई फर्काएर ल्याउन सक्छु? म सक्दिनँ, तर म उसका जानेछु। 2 शमूएल 2:12 एकजनाले झट्टै 2 शमूएल, तर अब त त्यो मर्यो, त्यसैले म अब किन उपवास बसुँ?
के म उनलाई फर्काएर ल्याउन सक्छु र म उसका जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। जो अनन्त जीवन प्राप्त गरी स्वर्गमा परमेश्वरको घरमा गयो गयो गयो, अब कसैले उसलाई तानेर निकाल्न सक्दैन, न त तानेर शैतानले नरकमा हाल्न सक्छ। दाउदले यो कुरा भन्छ, अब म किन रुँ, किन उपवास बसौँ, के म त्यसलाई फर्काएर ल्याउन सक्छु र? सक्दिनँ, तर म उसका जानेछु भनेपछि तपाईहरू जसले प्रभु यीशुलाई विश्वास गरेर यसरी नै मर्नुहुन्छ, हाम्रो भाइ शिवीलाई भेट्नुहुन्छ। कस्तो खुसीको कुरा, कस्तो खुसीको कुरा बुझ्नुभयो? कस्तो खुसीको कुरा। अघि यसै कारण त्यो जीवन पो जीवन हो, जुन जीवन हामी प्रभुको घरमा गएर प्रभुको मुहारलाई निहारेर हामी बस्न सक्छौँ। त्यो जीवन पो जीवन हो त। अहिलेको जीवन के हो? संसारमा दुःख, पीडा, रोग, बिमार, शोक, भोग, चिन्ता, फिक्री। तर त्यो जीवन जीवन हो जब हामी प्रभुको घरमा गएर बसेको बेलामा पाउँछौँ। यसकारण यस्तो जीवन हामीले प्राप्त गर्नुपर्छ। त्यो जीवन, त्यो सुखमय जीवन, कुरा बुझ्नुभयो? यसै कारणले एउटा भजनले यसो पनि भन्छ, यो संसार मेरो घर होइन, छु म परदेशी मात्र यहाँ। 2 दिनको जीवन बिताइ जानेछु महिमित देशमा। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। उनको सँगी बारिश भई सदा रहन्छु मुक्तिदाताको देशमा। उनको सँगी बारिश भई सदा रहन्छु मुक्तिदाताको साथमा। कति सुन्दर जीवन हुनेछ, कति महिमी जीवन। कति सुन्दर जीवन हुनेछ, कति महिमी जीवन। सदा सर्वदा ख्रिस्टको साथ रही दिनेछु आदरमा। यस्तो सुन्दर जीवनको लागि, हामी जस्तो पापीको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको छ भने तपाईको सुन्दर जीवन व्यर्थमा नफाल्नुहोस्, जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन। प्रिय हो, परमेश्वरले तपाईको जीवनलाई सुन्दर र अनमोलको ठान्नु भएर नै प्रभु यीशुले आफ्नो प्राणलाई दुःख र कष्ट सही कल्वरीको क्रुसमा आफ्नो प्राणलाई अर्पण गर्नुभयो। यसै कारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्। शोकित परिवारले सान्त्वना पाउन्। अघि कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन रूपी बगैँचाको फूल टिप्ने अधिकार प्रभु यीशुलाई छ, मालीलाई समेत छैन। हाम्रो जीवन रूपी बगैँचाको फूल टिप्ने अधिकार प्रभु यीशुलाई छ। प्रभु यीशु त्यो बगैँचामा आउनुभयो। बगैँचामा धेरै प्रकारको फूलहरू हुन्छ, कति अति राम्रो हुन्छ, कति ठिकैको, कति नराम्रो पनि हुन्छ।
तर एउटा कुरा याद गर्नुहोस्, त्यो राम्रो फुलको बिचमा त्यो नराम्रो फुल पनि राम्रो देखिन्छ है। यसको आत्मिक अर्थ छ। त त्यो बगैँचामा प्रभु यीशुले यस प्रकारले के गर्नुभयो, हाम्रो जीवनरूपी बगैँचामा फुल हेर्दै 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 आउँदाखेरि त यसो सिबी लिम्बू यति सुन्दर देख्नुभयो त्यो फुललाई प्रभु यीशुले, जुन फुल त सिबी लिम्बूको रहेछ, टपक्क टिपेर लगिहाल्नुभयो र मानव भन्नुभयो, सिबी मेरो छोरा, यस संसारमा तिमीलाई दुःख पीडा छ, रोग बिमारले सताइयौ, ठिक छ, अब म तिमीलाई यो दुःखको संसारमा राख्दिनँ, म लान्छु तिमीलाई। टपक्क टिपेर लगिहाल्नुभयो। बुझ्नुभयो? टपक्क टिपेर लगिहाल्नुभयो। यो पो हो त कुरा त। यसै कारण प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू, अघि यो परमेश्वरको वचन हो। सुरुमा हामीले वचन भन्ने बेलामा मानिसको वचनले ठक्कर लाग्छ। जे बोल्छौँ आफ्नो खल्तीबाट बोल्दैनौँ, प्रभु यीशुको वचन बोल्छौँ। यसकारण तपाईहरु धेरै नयाँ आउनुभयो, हामी खुसी छौँ त। तपाईहरुको लागि हामी त्यसै आएर यहाँ उभिएर यतिका जना दाजुभाइ दिदीबहिनी आएर यो सेवा गरेर हामी भटभट फर्किने यस्तो होइन त। हामी त तपाईको लागि प्रार्थना गरिराखेका छौँ। आज को आउनुहुन्छ हामीलाई थाहा छैन। तपाईहरु आउनुभयो जति प्रभुलाई धन्यवाद होस्। हाम्रो मन यस्तो हुन्छ, जसरी हामीले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पायौं, तपाईले पनि पाउनु भन्ने हाम्रो इच्छा हुन्छ। किनकि लेखिएको छ, ख्रीष्टमा जुन मन थियो तिमीहरुमा त्यो मन होस्। हगि हामी त सारा विश्वको प्रभु यीशुलाई विश्वास नगर्ने मानिसहरूको लागि प्रार्थना गर्छौं, प्रभु बचाइदिनुस्। म जस्तो पापीलाई त बचाउनु भयो भने अरूलाई किन बचाउनुहुन्न? बचाइदिनुस्, प्रार्थना गर्छौं। तपाईहरुको लागि त प्रार्थना गरिरहेर आको हो आज, अब उसो पनि प्रार्थना गर्छौं। तपाईले यति भन्नुस्, प्रभु यीशु म जन्मेको पापी हुँ, मेरो पापलाई मानिदिन्छु, तपाईको पवित्र बलिदानको रगतले मेरो पापलाई धोइदिनुहोस्, मेरो हृदयमा आइदिनुहोस्। त्यति प्रार्थना गर्नुहोस्। प्रभुको आत्मा तपाईको हृदयभित्र आएर वास गर्नुहुन्छ र यति साह्रो आनन्द हुन्छ कि अब यता अलिकति बढ्यो फेरि कुरा। किनभने त्यो मलाई भएको कुरा, जब मानिस पापमा जन्मेको हुन्छ नि, उसलाई शान्ति र आनन्द हुँदैन, चिन्ता र फिक्री मात्रै हुन्छ। तर जब प्रभु यीशुलाई विश्वास गर्नु भएपछि, प्रभु मेरो हृदयमा आएर वास गर्नुहोस् भन्नु भएपछि, प्रभु यीशु जसको तपाईको हृदयमा आएर बस्नुहुन्छ नि, यति साह्रो शान्ति प्रभुको आत्मा आउनु भएपछि तपाईलाई भुइँमा टेकेर हिँडेको जस्तो हुँदैन। मलाई भएको थियो, मैले त सम्झे स्वर्गबाट पो झारिदिनु भएको रहेछ कि भनेर। पहिलाको पापलाई त बिर्सेछु। हुन त स्वर्गबाट झार्नु भएको होइन, त्यो मैला बाटोमा टेकेर पनि हिँड्दै थिए, तर मलाई भुइँमा टेकेर हिँडेको जस्तो भान भएन। माथि माथि उडिरहेको जस्तो यति शान्ति, यति आनन्द, यसको बयान गर्न सकिँदैन। तपाईले प्रभु यीशुलाई विश्वास गर्नु भएपछि यस्तो शान्ति पाउनुहुन्छ, यस्तो आनन्द। यो सेकेन्डरी कुरा हो, शान्ति आनन्द घटिकमी पूरा गर्ने, तपाईको छोराछोरी राम्रो हुने, नबिग्रिने, सेकेन्डरी कुरा। सबभन्दा ठुलो पहिलो कुरा मुक्ति पाइकन स्वर्ग जान पाउने यो कुरा हो। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्।